सर्वप्रथम त मन्त्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै बाट पेस भएको हाम्रो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक दुई हजार उनासी संसदमा पेस भएको थियो त्यसलाई फिर्ता लिएर छिटोभन्दा छिटो फेरि संशोधन पेस गर्ने गरी अब दस गतेसम्म संसद उभएको र त्यही अवधिमै तयारी गरेर पेस गर्ने गरेर यसलाई फिर्ता लिने निर्णय भएको छ र त्यसै गरेर हाम्रो यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको अर्को प्रस्ताव थियो त्यो प्रस्ताव सम्बन्धी निर्णय भएको छ यो मन्न देवपुर छ बेथान चो चोक दुई लिखु चार र भूगङ्गा दुई र तातोपानी चार रिप्तीकोट तिन रुरु क्षेत्र चार र अप्पी हिमाल चार गरी जम्मा आठवटा स्थानमा यो औद्योगिक ग्राम स्थापना गर्ने भन्ने उद्योग मन्त्रालयको प्रस्ताव यो निर्णय भएको छ हिजो र अर्को यो बर्ड फ्लू रोग मा, आब मा, को नियन्त्रणका क्रममा अब दुई हजार अठासी उनासीमा प्रचलित कानुन बमोजिम नष्ट गरिएका वस्तुहरूको लागि राहत प्रदान गर्ने भन्ने पहिलेदेखिकै प्रस्ताव थियो यो पनि कृषि तथा पशुपक्षी विकास मन्त्रालयको त्यसमा राहत प्रदान गर्ने एउटा कार्यविधि बनाएर भन्ने भएको छ त्यो कार्यविधि अनुसार त्यसलाई त्यति बेला सबै क्षति भएको जुन प्रस्तावहरू आएको छ त्यसलाई हामीले राहत दिने भन्ने निर्णय भएको छ र अर्को प्रस्ताव छ गृह मन्त्रालयको खास गरेर दुई हजार असी सालको क्यालेन्डर निर्माण गर्ने सन्दर्भमा त्यसमा विदाका विषयमा के गर्ने भन्ने एउटा छलफल पहिला हाम्रो प्रशासन समितिमा पनि छ क्याबिनेटभित्रको प्रशासन समिति नै छलफल भएको थियो त्यहाँ चाहिँ अब यसलाई समग्र हामीले पुनराव गर्नुपर्छ भन्ने पनि एउटा स्पिरिट छ र अहिलेलाई तत्काल अब क्यालेन्डर छापि पनि सक्ने सकिएको अवस्थामा छापिसक्ने बेला भइसकेको अवस्थामा भदौमा अब आउने भदौसम्ममा एउटा पुनराव पुनरावर्कन गर्ने र समग्र विधालाई व्यवस्थित गर्ने भन्ने निर्णय सँगसँगै अहिले यसपटकको चाहिँ भइराखेका विधामा दुईवटा विधा थप गरेर अहिले यही नै स्वीकृत गरिएको छ विधा दिने सम्बन्धी गृहको प्रथालाई स्वीकृत गरिएको छ र थपिएका दुईवटा विधा मध्ये यो पृथ्वी जयन्ती र पुष सत्ताइसको पृथ्वी जयन्ती र यो फागुनिको जन्युद्ध दिवस जुन अस्ति नेपाल सरकारले विदा दियो त्यो दुईवटा विधालाई थपेर हाम्रो अघिल्लो सालकै क्यालेन्डरमा भएका विधाका व्यवस्थालाई नै स्वीकृत गर्ने भन्ने भएको छ र यसमा चाहिँ भदौसम्म हामीले समग्र विधाका विषयमा पुनरा गर्ने र आगामी सालको निम्ति अलिक व्यवस्थित ढङ्गले लैजाने भन्ने निर्णय भएको छ र अर्को परराष्ट्र मन्त्रालयको प्रस्तावमा दुई हजार उनासी साल फागुन पन्ध्रदेखि अठार गतेसम्म स्विजरल्यान्डको जेनेवामा आयोजना हुने संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको बाहन्नौ सत्रमा मान्य परा परराष्ट्र मन्त्रीज्यूको नेतृत्वको प्रतिनिधिमण्डललाई भाग लिन जाने स्वीकृति दिने निर्णय भएको छ परराष्ट्र मन्त्रज्यूको यो मानवाधिकार सम्बन्धी यो कार्यक्रममा जेनेवा जाने निर्णय भएको छ र त्यसै गरेर भूमि व्यवस्था सहकारी मन्त्रालयको अर्को प्रस्ताव छ त्यसमा चाहिँ मोरङ जिल्ला साबिक लेटाङ गाविस वार्ड नम्बर एकको जिरो चार सोह्र बिघा सार्वजनिक जग्गा तिस वर्षका लागि प्रहरी चौकी बुधबारे लेटाङलाई प्रयोग गर्न स्वीकृत दिने भन्ने निर्णय भएको छ र अर्को पनि भूमि व्यवस्थाकै निर्णय छ तत्कालीन जिल्ला पञ्चायत सचिवालय जिल्ली पशु पस, जिल्ला पशु सेवा शाखा कार्यालय गोर्खाका नाममा रहेको जिल्ला गोर्खा साबिक श्रीदिवास गाविस वार्ड नम्बर आठको चार छ दुई दुई रोपनी जग्गा चुमन चुमनुम्बी गाउँपालिकाको प्रशासकीय भवन निर्माणका लागि उपयोग गर्न दिने स्वीकृति दिने निर्णय क्याबिनेटमा भएको छ र अर्को अब मोरङ जिल्ला साबिक लेटाङ गाविस वार्ड नम्बर एकको जिरो चार सोह्र बिघा सार्वजनिक जग्गा तिस वर्षका लागि प्रहरी चौकी बुधबार लेटाङ्गामा दोहोऱ्यो लाई दिने भन्ने यो निर्णय पनि हिजो भएको छ र अर्को चाहिँ ललितपुर जिल्ला साबिक लुबु वार्ड नम्बर तिन कको दुई दुई, दुई रोपनी सरकारी जग्गा लुबु प्राथमिक स्वास्थ्य केन्द्रको भवन निर्मा निर्माणार्थ ना, निर्मा महालक्ष्मी नगरपालिकालाई उपयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ र अर्को पनि भूमि भूमि व्यवस्थाकै छ काठमाडौँ जिल्ला साबिक थानकोट गाविस वार्ड नम्बर दुईको दुई, दुई तिन जिरो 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 रोपनी जग्गा सरकारी जग्गा चन्द्रगिरी नगरपालिकालाई पन्ध्र सयको आधारभूत अस्पताल निर्माण गर्नको लागि उपयोग गर्न दिने स्वीकृति दिने निर्णय भएको छ र त्यसै गरेर एउटा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा नेपाल इन्जिनियरिङ परिषद अध्यक्ष पदमा इन्जिनियर डाक्टर पदमबहादुर शाही उपाध्यक्ष पदमा इन्जिनियर डाक्टर विकास अधिकारी र सदस्यमा इन्जिनियर डाक्टर रेशमा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ इन्जिनिय इन्जिनियरिङ सेवा परिषदमा मनोनयनको कुरा हो यो त्यसै गरेर स्वास्थ्य जनसङ्ख्या जनसङ्ख्या मन्त्रालयको प्रस्ताव छ यो उनासी फागुन एघारदेखि बाह्रसम्म स्विजरल्यान्डमा हुने फिफ्थ ग्लोबल मिनिस्टोरियल समिट अन प्यारेन्ट सेफ्टी विशेष सम्मेलनमा मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदमगिरीज्यूलाई त्यता जाने स्वीकृति दिने निर्णय भएको छ र हिजोका हाम्रा मोटामोटी निर्णयहरू यिनै हुन्